शेरवाद देवा प्रचण्ड केपी ओली ओलीदेखि लिएर गएर रवि छाने देखि लिएर गए जो त ब्याच लगाएर हिँड्छन् नि म सांसदको सांसद हुँ भने त्यो सांसदलाई तपाईँको जबसम्म बाटोमा जहाँ भेटो ती तब चाहिँ कुट्ने वातावरण सिर्जना हुँदैन नि सांसदको ससुवाली जाने थलो भएको अहिले संसद यति बेला काठमाडौँमा बसेका सांसदहरूलाई तपाईँको चाहिँ सोधौँ न चुनाव जितेर आइसिएपछि तिमी कतिचोटि गाउँ गयो भन्दाखेरि कति त गएको छैन होला कि भनेपछि यिनीहरूलाई सिस्नु पानी लगाएर तपाईँको चाहिँ नाङ्गे बुङ्गे तपाईँ चाहिँ गाउँ दौडाउन सकेन भने म गृहमन्त्रीजीलाई सोध्न चाहन्छु होइन तपाईँको चाहिँ गृहमन्त्रीलाई पनि म के सोध्न चाहन्छु कि नथुक थुकेपछि त्यही थुक नचाट क्या अनि तिमीलाई काम गर्न दिँदैन त्यहाँ मलाई काम गर्न दिएनन् मलाई दबाब आयो भन्छौ भने के खान दिउँ बसिरहेको समाको अपराधीलाई चाहिँ पुटु पुटु निकाल लिएर जानुपर्छ भन्ने भइसके पछाडि नारायण काजी तपाईँको चाहिँ किन त्यहाँ बस्नु पऱ्यो राजनीमा दिएको हुँदैन अनि राजीनामा राजी पनि नदिन नदिनु पर्ने अनि पर गृहमन्त्री खाने अनि समातेर रहेको अपराधीलाई चाहिँ मलाई चाहिँ छुटाउनलाई चाहिँ माथिबाट प्रेसर भयो भनेर तपाईँ एउटा नेतृत्वमा जान्छु भन्ने एउटा सांसद हुन्छु भन्ने विनोद चौधरी तिन पटक सांसद भए विनोद चौधरी किन सांसद हुनु पऱ्यो उद्योगपति उद्योग गरेर बसेको मान्छे किन सांसद हुनु पऱ्यो त्यसो त तपाईँ त्यो टाटा फेरिलाई पनि सांसद हुनुपर्ने तपाईँ मक्स तपाईँको सांसद किन भइरहेको छैन बिल गेट्स किन सांसद भएन किन मन्त्री भएन सक्थ्यो नि त उसले एउटा मन्त्री पद किन्नको लागि एउटा सांसद किन्न सक्दैन थिए तर विनोद चौधरी किन भयो त भन्दाखेरि विनोद चौधरी भनेको मात्र एउटा माफिया हुन् विनोद चौधरी भनेको मात्र एउटा तपाईँको चाहिँ व्यापारी हो संसद यति निकममा भइरहेको छ कि संसदमा जाने भनेको जाने एकले अर्कालाई आक्षेप लगाउने एकले अर्कालाई गाली गर्ने गाली गलोज गर्ने तैँले गरेको भएन मैले गरेर राम्रो भन्ने आफू पनि नगर्ने एकदमै तपाईँको त्यो ढर्रा होइन पारामा तपाईँको संसद चलिराखेको छ यी नयाँ पुस्ताका नेताहरू पनि त्यसमा सामेल छन् यी संसदलाई किन कुट्नुपर्छ त भन्दाखेरि यिनीहरूले राज्य सत्ताबाट पैसा लिएर राज्यको सेवा सुविधा तपाईँको प्रयोग गरेर राज्यको तलब सुविधा लिएर यिनीहरूले यो डेढ वर्ष एक वर्षभन्दा मासतिर जुन प्रेयर छ लगभग लगभग बाह्र चौध महिनाको जुन समय अवधि छ यो बिचमा यिनीहरूले गरेको भनेको त्यो तलब भत्ता पच्ने भन्दा बाहेक केही पनि काम गरेको छैन लगभग लगभग तपाईँको सत्तरी करोड हाराहारी पैसा खर्च गरेर यो संसद चलिरहेको छ सांसदले तलब खाइरहेका छन् पैसठी करोडदेखि सत्तरी करोडको बिचमा खर्च भइरहेको संसदमा अहिलेसम्म जम्मा पास भयो भनेको एउटा विधेयक मात्र पास भएको छ एउटा बिल पास भएको छ अहिलेसम्म यी नेताहरूले राज्यको एक एक रुपियाँ एक एक पैसा जनताले आफ्नो श्रमबाट जनताले आफ्नो पसिनाबाट तिरेको कर चाहिँ यिनीहरूले यति मोज गरेका छन् यो कुकुर मोज भनौँ त्यो सांसदको काम भनेको संसद भवनमा गएर तपाईँको चाहिँ नेतासँग झगडा गर्ने पल्लो पार्टी खराब मेरो पार्टी ठिक म ठिक तोक बेठिक भनेर बस्ने कि आफ्नो ठाउँमा जसले जनताले जे गर्नको लागि पठाइएको थियो जहाँका कहाँ तपाईँको त्यो समस्यालाई लिएर गएर संसदमा बोल्नु त्यो त बोलेको छैन त्यति बेला त कङ्ग्रेसले माओवादीको एमालेको विरोध गर्छ एमआलएले तपाईँको चाहिँ कङ्ग्रेस लगायत माओवादी लगायतको विरोध गर्छ हामी सत्तापक्ष र प्रतिपक्ष भनेका छौँ हुन त सबैजना बाँडेर लुटेर तपाईँको चाहिँ जनताको तपाईँको सम्पत्तिमा रजाइ गरिरहेका छन् नि त जनताको सम्पत्तिमा जनताको करमा रजाइ गरिरहेका छन् भनेपछि अब नेता चुट्ने अभियान चलाउनुपर्छ सांसद चुट्ने अभियान चलाउनुपर्छ र त्यसदलाई चुट्टी चुट्टी गर्न धपाई धपाइकन तपाईँको चाहिँ त्यो गाउँमा गएर चाहिँ त्यो गाउँको अवस्था दुरा अवस्था हेऱ्यो भने गाउँमा पठाउनुपर्छ एउटा सांसदको काठमाडौँबाट दुईवटा तिनवटा घर बनाएर बस्ने दुईवटा तिनवटा छुट्टा छुट्टै गाडी चढेर हिँड्ने आफ्नो बच्चालाई तपाईँ चाहिँ लाखौँको गाडी मोटरसाइकल तपाईँको चाहिँ लिएर गएर हिँड्ने आफ्ना बच्चालाई विदेशमा राम्रा राम्रा स्कुलमा राम्रो राम्रा कलेजमा लिएर गएर पढाउने तर गाउँको दुरावस्था त आज पनि त्यही छ नि त अनि त्यो दुरावस्थालाई न्यून गर्नको लागि यिनीहरू सरकारमा आएका होइनन् एउटा रुकुमको मान्छेलाई काठमाडौँ ल्याएर उपचार गराउने जिम्मा मेरो जिम्मा थियो कि त्यहाँको सांसदको त्यहाँको वडा अध्यक्षको त्यहाँको मेयरको तिनीहरूको जिम्मा थियो त जिम्मा त्यहाँको सांसदको हो नि त आम नागरिकको शिक्षा स्वास्थ्य रोजगारी बाँसघाँस कपासी छवटा चिजको प्रत्याभूति गराउने त हिजो तपाईँको चाहिँ माओवादीले त्यही अडान लिएर रा चाहिँ राज्य सत्तासँग लडेको होइन हिजो तपाईँको चाहिँ केपी ओली लगायतका अथवा भनौँ त नेकपा एमाले एमाले भनौँ त्यति बेला बौद्धलीय व्यवस्था तपाईँको चाहिँ लिएर आइसके पछाडि हिजो तिनैतिनै मिलेर तिनीहरू नै लडाइँ गरेको होइन शिक्षा स्वास्थ्य रोजगारी बासकास कपास यिनै चिज चाहिँ प्रत्याभूत हुनुपऱ्यो भनेर तपाईँ पञ्चायतमा लडेको होइन नेता भनेको आफ्नो लागि परिवारका लागि तपाईँलाई अघि स्मरण गर्नु छ है बसन्त चौधरीको छोरी मेगा चौधरी भएको तपाईँको त्यो नर्विक हस्पिटलमा तपाईँको चाहिँ सरकारी जग्गा अतिक्रमण गरेको छ भन्न आजभन्दा एक वर्ष अगाडि नै बारेन शाहले डोजर लगाउँदाखेरि सर्वोच्चले तपाईँको चाहिँ स्टे अर्डर लिएर रोकेको होइन विनोद चौधरी मात्र नभिकन त्यो चौधरी परिवारमा जो जो छन् ती सबैजनाले तपाईँको चाहिँ राज्यको सम्पत्तिलाई दुहान गरिरहेको अवस्था यहाँबाट तलबाट फाइल मिलाएर लिएर गएर तपाईँको चाहिँ राजाबाट राजाको पाला पो पा भएको हो राजा त राजाले तपाईँको चाहिँ हिजोको जसरी बिर्ता दिए जसरी बिर्ता दिएको त होइन नि त कसका पाला भयो भन्ने कुरा छोडिदिनुहोस् गणतन्त्रका पाला भयो प्रचण्डका पाला भयो छोडिदिनुहोस् कि राजनीति गर्ने मान्छेले जनताको लागि सोध्छ गरिबका लागि सोध्छ विनोद चौधरीसँग अथा करोडौँ सम्पत्ति होला विनोद चौधरीले यति हजार मान्छेलाई तपाईँको चाहिँ पाले यतिवटा तपाईँ चाहिँ फ्रीमा एम्बुलेन्स तपाईँको चाहिँ दौडाइरहेको छ यो एउटा विनोद चौधरीले चाह्यो भने एउटा फ्रीको हस्पिटल खोल्न सक्दैन गरिबहरूका लागि असहायका लागि तपाईँको चाहिँ यो हस्पिटल फ्री भन्न सक्छन् त विनोद चौधरीले सक्दैन नि त किनभने पैसाको भोग भएका मानिसहरू राजनीतिमा आइसिजी हुने यही नै हो उनका भाइ अरुण चौधरीले शक्तिमा हुँदाखेरि पावर चल्ला कलम चल्ला उनले दस रोपनी जग्गा आजको डेटमा तपाईँको चाहिँ त्यो करोड रुपियाँ आना होला त्यति धेरै सम्पत्ति तपाईँको हिनामिना गरेर तपाईँको अपचलन गरेर त्यो त राज्य व्यवस्थालाई चुनौती हो नि त अनि त्यसका लागि हो त यो गणतन्त्र लिएर आएको यिनीहरूको माओवाद के हो यिनीहरूको जनवाद के हो प्रजातान्त्रिक पद्धति भनेको के हो होइन बौद्धलीय समाजवाद भनेको के हो यी चिजहरू त तपाईँको त किताबमा मात्र खोज्नु रह्यो नि त भनेपछि अब काठमाडौँमा बसेर तपाईँको चाहिँ महँगा महँगा होटेलमा हिमालयन जाभादेखिबाट रेडिसनसम्म गएर तपाईँको चाहिँ खाने र मिटिङ बस्ने जति पनि सांसद छन् ती जनताको लागि लिएर आइएको शासन जनताको लागि काम गर्दैन आज एउटा नागरिक काठमाडौँमा आएर उपचार गराउन सक्दैन राज्यले त्यसको उपचार गराउन सकिरहेको अवस्था छैन पूर्व प्रधानमन्त्रीको श्रीमती हुन् होइन अहिलेको तत्कालीन सांसद पनि हुन् समान समानुपातिको घर भाउजू अब तपाईँको राष्ट्रिय भाउजू राष्ट्रिय भाउजूको विद्यालय होइन युलियन्स भनेको नेपालको सबैभन्दा महँगो विद्यालय युलियन्स सबैभन्दा महँगो पर्छ रातो बङ्गला तिनकै छ तपाईँको चाहिँ युलियन्स तिनकै छ होइन सेन्ट जेभियरकै छ भनेपछि यी जति पनि नेता भनाउँदाहरू छन् ती सबै नेताहरूको तपाईँ चाहिँ प्राइभेट सेक्टरमा लगानी छ सरकारी क्षेत्र पुरै दस the विध्वंश छ वीर अस्पताल हेर्नुहोस् बिर हस्पिटलको हालत त्यही नै छ भनेपछि सरकारी सबै सम्पत्तिहरू चाहिँ प्रयोगै नगरिकन मनपरि तन्त्रले तपाईँले सकिदियो तपाईँ बानेश्वरमा हेर्नुहोस् न तपाईँ ट्रली बस चालिस वर्ष अगाडिको ट्रली बस हेर्नुहोस् आ ट्रली बसलाई कोमामा पुर्याइदियो बिजुलीवाला गाडी ल्याउने भने त्यसमा कमिसन खाइरहेका छन् गाडी चलिरहेको छैन यही दिन लिएर आउनुको लागि यिनै व्यवस्था लिएर आउनुको लागि यिनीहरूकै नेताकै तपाईँको चाहिँ भुँडी भर्नको लागि र पेट भर्नको लागि र यिनीहरूकै छोरा नातिहरूलाई तपाईँको चाहिँ गाडी फोन विदेश यात्रा होइन महँगो महँगो विद्यालय महँगो महँगो तपाईँको चाहिँ हस्पिटल उपचार गर्ने हो भनेदेखि त यो व्यवस्था आम जनताको लागि त गणतन्त्र सफल गराउनुको लागि भने यत्रो सत्र हजारको साध प्राप्त भयो ती अङ्गभङ्ग भएका जसले तपाईँको चाहिँ व्यवस्था लिएर आउनुको लागि प्रचण्डसँग आन्दोलन गरेका अपाङ्ग भएका छन् अङ्गभङ्ग भएका छन् कोही हात छैन कोही खुट्टा छैन कोही का तपाईँको चाहिँ आँखा छैन होइन विभिन्न खालका अङ्गभङ्ग भएका छन् तिनीहरूले नै न्याय पाएका छैनन् कि यी पुजीपतिवालाहरू कस्ता छन् त जस्तै विनोद चौधरी व्यवसायी हो कि राजनीतिज्ञ हो पहिले विनोद चौधरीको कन्फर्म गर्नु पर्यो विनोद चौधरीको चाहिँ बाबुबाजीदेखि नै यिनीहरू व्यवसायी हुन् व्यवसाय कहिले पनि राजनीतिज्ञ हुन सक्दैन व्यवसाय कहिले पनि तपाईँको सामाजिक तपाईँको चाहिँ व्यक्तित्व हुन सक्दैन किन हुन सक्दैन भने व्यवसायले चाहिँ पनि नाफा हेर्छ विनोद चौधरीले चौचो बेच्ने हो कि वाइवाई बेचेर बस्ने हो कि उनीहरू धर्ममा बिजनेस गराउँछन् तपाईँ विनोद चौधरीको कुरा गर्नुहुन्छ म विनोद चौधरीको स्मरण गराउन चाहन्छु र विनोद चौधरीले सुन्दैछन् भने विनोद चौधरीले पनि यो कुरा स्मरण गरौँ सिजी धाम भनेर बनाए अनि धाम भन्ने तपाईँको सासो धाम भन्ने अनि एउटा मान्छे भित्र छिरेको डेढ सय रुपियाँ पैसा तपाईँको चाहिँ टिकट लिने डेढ सय त्यो रिसोर्ट हो त्यो होटेल हो पार्क हो त्यो त तपाईँहरूले कालो कर्तुतलाई लुकाएको हो विनोद चौधरी लगायतको टिमले त्योभन्दा पछाडि तपाईँको चाहिँ ठुलो एउटा के छ जाँड फ्याक्ट्री छ त्यो जाँड फ्याक्ट्रीबाट निस्केको जति पनि रसायन हुन्छ त्यहाँबाट निस्केको जति पनि तपाईँको त्यो गन्द गन्दगी हुन्छ जुन तपाईँको वेस्टेज हुन्छ भने पछाडि त्यो त उनीहरूको बिजनेस र विनोद चौधरीको पेरोफेरोमा विनोद चौधरीले जसलाई तपाईँको त्यो छत्रछायाँमा राखेका छन् उनका भाइ भारत जति पनि राखेका छन् ती सबैको सम्पत्ति तपाईँको हेर्ने हो भने काहीँ न काहीँबाट तपाईँको चाहिँ चोरी भएको काहीँ न काहीँबाट तपाईँको चाहिँ त्यो चाहिँ सम्पत्ति दोहन गरिएको अवस्था छ मैले तपाईँलाई सिजीको उदाहरण दिएँ होइन भने सिजीमा जानुहोस् तपाईँ होइन सिजीको पछाडि तपाईँ चाहिँ ठुलो तपाईँको चाहिँ फ्याक्ट्री छ नि त जाँड फ्याक्ट्री होइन त्यो जाँड फ्याक्ट्रीबाट निको सबै लेदो तपाईँको चाहिँ खोलेको छेउबाट बगाइरहेको छ गर हेर्नुहोस् तपाईँहरू होइन अनि तपाईँको त्यसलाई ढाँचप गर्नको लागि अगाडि सासो दाम भनेको छ भित्र छिर्ने बित्तिकै नाग थुन र भित्र छिर्नु सासो दाम जाँदाखेरि त्यो दाम हुन्छ त्यो गनाउने टट्टी तपाईँको चाहिँ बगौँ ठाउँ तपाईँको चाहिँ धाम मनाएर हुन्छ होइन अनि त्यसको नाम राखेको छ सासो दाम भनेको छ त्यसमा पनि तपाईँको चाहिँ के गरिरहेको छ बिजनेस गरिरहेको छ त्यहाँभित्र छिर्ने मान्छेसँग पैसा लिएको छ होइन विद्यार्थीहरूसँग पैसा लिएको छ मान्छे अब मेन अरू अरूसँग पैसा लिएको छ अनि भित्र ज भित्र के छ होइन पार्क हो त्यो होइन सासौँ धामको नाममा तपाईँ सासोधाम किन राख्नु त एउटा तपाईँको चाहिँ विनोद चौधरी लगायतको टिमले तपाईँको पार्क बनाएर पैसा कमाउने तपाईँ उनीहरूको एउटा बिजनेस हो धन्दा हो होइन धन्दा हो त्यहाँभित्र के छ त्यस्तो त्यहाँभित्र बिजनेस छ त्यहाँभित्र छिर्न पाइन्छ छिरेर तपाईँको चाहिँ त्यहाँ चाहिँ दर्शन गर्नेका नाममा तपाईँ चाहिँ पैसा तिर्नुपर्छ पैसा दर्शन चाहिँ कसको तिर्छ त्यहाँभित्र त्यहाँ दर्शन त शिवजीको पनि मन्दिर छ भित्र भित्र चाहिँ शिवजीको मन्दिर छ त्यहाँ विभिन्न तपाईँको चाहिँ एउटा म्युजियम बनाएको छ होइन म्युजियम बनाएको छ त्यसको बाहिर तपाईँ चाहिँ पार्कहरू बनाएको छ त्यो सबै चिज राम्रो छ अगाडि तपाईँको चाहिँ शाश्वत भनिसकेपछि भगवान् कृष्णको र अर्जुनको तपाईँको एउटा रथ पनि बनाएर राखेको छ तर त्यसको साइडमा चाहिँ के गरिरहेको छ भने पछाडिको तपाईँ त्यो जाँड फ्याक्ट्रीलाई लुकाउनुको लागि साइडबाट तपाईँ चाहिँ नाला बगाइरहेको छ त्यो नाला पुरै तपाईँ चाहिँ विषाक्त नाला हो त्यो विषाक्त त्यहाँ तपाईँ चाहिँ माछा लगायतका चिजहरू त्यहाँ तपाईँ चाहिँ केही पनि तपाईँ चाहिँ बाँच्दै बाँच्दैन त्यहाँ भन्यो भने त्यहाँ मुखै थुन्नुपर्छ नाकै थुन्नुपर्छ होइन भने तपाईँलाई चाहिँ घर आफै हेर्नुहोस् नभए भिडियो पनि म तपाईँलाई उपलब्ध गराइदिन सक्छु भनेपछि विनोद चौधरीको सवालमा अरुण चौधरीको सवालमा बसन्त चौधरीको सवालमा होइन यो सबैजनाको आएको हो नि त होइन त्यो तपाईँको चाहिँ नर्विक तपाईँको चाहिँ हस्पिटल महँगै हस्पिटलमा पर्छ नि त नर्विक हस्पिटल होइन देखिन्छ त्यहाँ त दस प्रतिशत तपाईँको चाहिँ फ्रीमा उपचार गरिरहेको छ कि छैन त्यहाँबाट लिस्ट उता हेर्दा भइहाल्छ भने पछाडि व्यवसाय हुन् व्यवसायिक रूपमा गरेँ त्यसमा तपाईँ चाहिँ व्यवसायभन्दा एउटा तपाईँको चाहिँ एउटा माफियाभन्दा बाहेक चाहिँ मैले विनोद चौधरीलाई केही पनि देख्छु यति बेला देशभरि माग के, देश के उठिरहेको छ भने तपाईँले भनेको शब्द सापटीले विनोद चौधरी माफिया हुन् उन, उनलाई जेल हाल्नुपर्छ भन्ने आवाज उठिरहेको छ सम्भव छ यो यस्तो हो यो देशमा प्रचण्डले पनि तपाईँको क्यान्टोन्मेन्टको पार्टमा घोटाला गरे भनेर उनलाई तपाईँको त आरोप लगाइरहेका छन् <laughs> गोकुल बासुरालाई सत्तरी करोड तपाईँको चाहिँ पैसा तपाईँको चाहिँ भन्सन गरे होइन सेक्युरिटी प्रिन्टिङ प्रेसको लागि भन्ने तपाईँको छ त्यो अमरेश कुमार सिंह भन्ने एकजना तपाईँको चाहिँ सांसद थिए पहिले काङ्ग्रेसका रहेछन् रका एजेन्ट पनि रहेछन् काठमाडौँमा टन्नै सम्पत्ति मनग्गै कमाइसकेका रहेछन् अनि अहिले तपाईँको चाहिँ म स्वतन्त्र भनेर स्वतन्त्र सांसद पनि उठाएका छन् उनले तपाईँको चाहिँ म चाहिँ गङ्गा दाहालको प्रचण्डको सबै तपाईँको सम्पत्तिमा बाहिर निकाल्दैछु कहाँ के भइरहेछ भन्थेँ अब कति खाएँ तपाईँको चाहिँ कति चाटेँ त्यस पछाडि अहिले तपाईँ चाहिँ उनी म हुन्छन् उनको उन्चा, बोलेको मैले काहीँ पनि सुनेको छैन भन्नलाई सबैले भन्छन् हेर्नुहोस् तर कुरा के उन हो त भन्दाखेरि प्रमाणित गरेर भित्र हाल्न सक्ने कि नसक्ने भन्ने खालको कुरा होइन अब विनोद चौधरीले तपाईँको चाहिँ किन त्यसरी त्यति दबाबमा तपाईँको उनको भाइलाई त छोडो त हिजो होइन इन्भेस्टिगेसन हुँदा हुँदाहुँदै बिचमा छोडिदियो कि को हुन् हुन्थ्यो अरूण चौधरी भनेको कि जसको तपाईँको इन्भेस्टिगेसन हुनुभन्दा पहिले उनले तपाईँको म जग्गा फिर्ता गरिदिन्छु भनेको मतलब मैले चोरेको हो मैले चोरी गरेको म फिर्ता गरिदिन्छु होइन मलाई तपाईँहरूले सजाय नदिनुहोस् भन्ने आफ्नो कुरा होइन अरे होइन चोरेको सामान त फिर्ता भइ नै पो हाल्छ तर चोरेको प्रमाणित भइसके पछाडि त त्यहाँ तपाईँको चाहिँ सजाय पनि हुनुपर्ने होला नि त अब तपाईँको चाहिँ सानालाई ऐन ठुलालाई चैन भन्ने जुन बुढापाकाहरूको जुन नारा थियो बुढापाकाहरूले भन्दै गर्थ्यो नि त होइन सोझालाई सुली बाङ्गालाई चौतारी भन्ने यो चाहिँ के भइरहेछ भन्दाखेरि सोझालाई चाहिँ सुली चलाउने काम भइरहेछ होइन जो बोल्न सक्दैन जो निरीह छ जसको माथिसम्म पहुँच छैन त्यसलाई तपाईँ सुलीमा हाल्ने काम भइरहेछ अनि तपाईँ चाहिँ बाङ्गालाई के गरिरहेको छ त भन्दाखेरि बाङ्गो त बोल्छ खबरदारी गर्छ पख पख्तलाई मैले जानेछु भन्छ त्यसबाट उसलाई चलेर लिएर चौतारीमा राख्ने काम भइरहेका छु यो देशमा हुने खानी इलाइड पर्सन भनिएका माथिल्लो वर्गका तपाईँको चाहिँ बिहान थ्री स्टारमा बेलुका थ्री स्टारमा खाने होइन महँगा मङ्गा गाडी चर्ने यी सबैले गर्दाखेरि यो देश बिग्रिएको आम जनतालाई शोषण गरेर तपाईँको चाहिँ सोसेर होइन तपाईँको चाहिँ नेता भएका हुन् यिनीहरू सांसद भएका हुन् यिनीहरू तपाईँको चाहिँ के अरे यो उद्योगपति भएका हुन् त्यो भएर विनोद चौधरीलाई हाल्नुपर्छ भने चाहिँ तर हाल्न सक्छन् जस्तो मलाई लाग्दैन किनकि यो सरकारै हल्लियो भाइचानलाई समाउँदा त ऊ त झन् तपाईँको सांसद नेपालको अरबपति उसलाई ने। समातेको भए के हुन्थ्यो होला सरकार ढल्थ्यो होला त्यसो भए उसलाई समातेको भए सरकार ढलिहाल्थ्यो नि होइन काङ्ग्रेसले तपाईँको छोडिदिन्थ्यो काङ्ग्रेसले सरकार छोड्ने बित्तिकै त होइन अहिले पनि तपाईँ चाहिँ काङ्ग्रेसकै कारणले अहिले काङ्ग्रेसकै दबाबको कारणले गर्दाखेरि त हो उसलाई तपाईँको इन्भेस्टिगेसन गर्दा गर्दै छोडेको त्यो त स्पष्ट आँखा चिम्नेलाई थाहा छ बाबा, आँखा नहुनेलाई थाहा छ होइन त्यो तपाईँ भन्नै पर्दैन नि त भनेपछि यो राज्य व्यवस्था योको शासन प्रणाली यहाँ सरकार चलाउनेहरू यी सबैजना तपाईँको चाहिँ नेता यी जति पनि नेता छन् नेता त तपाईँको चाहिँ यिनै ठुला ठुला उद्योगपति व्यवसायीहरूको तपाईँको चाहिँ हिजोको हिजोको दिनमा राज झोक्ने कुकुर जस्ता रहेछ हिजोको दिनमा राज सुपा एमाले लगायत सबैले यस्ता यस्ता फन्डा हुँदा विरोध गर्थे सडकमा निस्किन्थे अपराधलाई समातेर किन छोडियो भन्थे आज त कोही पनि निस्केको अवस्था सबै अपराधी हुन्ने त यहाँ सबैको केही न घोटाला छ कि सबैको केही निकै काण्ड छ क्या होइन अब तैँचोर मैचोर तैँचुप मैचुप भन्ने आज त हो नि होइन तपाईँको चाहिँ को बोल्ने यसमा एमाले बोलोस् एमाले सबैभन्दा ठुलो एमालेमा तपाईँको चाहिँ काण्ड गर्नेहरू छन् होइन विष्णु पौडेलदेखिबाट लिएर गएर तपाईँको चाहिँ ईश्वर पोखरेलदेखिबाट लिएर गएर होइन तपाईँको चाहिँ केपिओली आफैदेखि के के, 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 के त दुनियाँ काण्ड छँदै नै छन् महेश बस्नेतदेखि यिनीहरूको त कुरै नगरौँ अब माओवादीमा कुरा गरौँ माओवादीका चाहिँ अहिले पनि नेताको सम्पत्ति सार्वजनिक गर्ने हो सम्पत्ति छानबिन गर्ने हो भने हिजो तपाईँको बिहानै बेलुका नपुग्ने नपुग्नेहरू आज तपाईँको चाहिँ ल्यान्ड र पँझेर चढ्ने हिँडेर अवस्था छ यिनीहरूको होइन यिनीहरू थ्री स्टार फाइभ स्टारमा तपाईँको चाहिँ मिटिङ गरिरहेका छन् होइन तपाईँको चाहिँ काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने काङ्ग्रेस त आज तपाईँको चाहिँ त्यो सामन्ती पार्टीभन्दा फरक पर्दैन काङ्ग्रेसमा अब काङ्ग्रेसको सभापति आफै हेर्नुहोस् होइन काङ्ग्रेसको सभापति हेर्नुहोस् उपसभापति हेर्नुहोस् सहसभापति हेर्नुहोस् होइन महामन्त्रीहरू तपाईँको चाहिँ महामन्त्रीको हालत हेर्नुहोस् कस्तो छ भने पछाडि काङ्ग्रेस आफैमा तपाईँ चाहिँ सामन्ती पार्टी हो भन्दा फरक पर्दैन होइन जनताको लागि जनताको समाजवाद होइन तपाईँ नेताको समाजवाद आइसक्यो उनीहरूको उनीहरूले लिरहनु खोजेको समाजवाद नेताको लागि थियो नेताको लागि आयो सकिहाल्यो अब को छ अरू बुझ्छ सबैजना काण्डमा मुछिएका छन् सबैको आफ्नो आफ्नो एउटा तपाईँ चाहिँ विगतमा काण्ड छ होइन सबैजनाले खाएकै छन् सबैजना मिलेर खाएका हुन् चाहिँ तपाईँको चाहिँ कोही हुन्छ जस्तो मलाई लाग्दैन त्यो भएर मैले बारम्बार भन्ने गर्छु गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने भाण मैले अपराधीलाई समात्दा ममाथि थ्रेड गर्न खोजियो मलाई धम्काइयो होइन त्यो भन्नुपर्छ नि त फेरि तँ भनेन भनेदेखि त त्यहाँ बस्ने त्यो कुर्सीमा बस्ने हैसियत औचित्यै पनि भएन नि त त्यो भइसक्यो चाहिँ मलाई गर्न दिएन भन्ने हो तर सबैजना मिलेर तपाईँको चाहिँ निकाल्ने हो भनेपछि हिजो समाते पनि यो सबै नाटक मञ्चन भएको होइन तपाईँले अहिले भन्नुभएको थियो नि जस्तो कुनै एउटा काण्डलाई छेक्नको लागि अर्को एउटा लेयरको काण्ड तयार गर्नुपर्छ क्या जहिले पनि तपाईँको चाहिँ होइन किन भन्दाखेरि हिजो सुन काण्डलाई छेक्नको लागि तपाईँको त्यो भुटानी शरणार्थी काण्ड आयो भुटानी शरणार्थी काण्ड सकिन पाएको छैन तपाईँको चाहिँ फेरि अर्को एउटा सुनको काण्ड आयो त्यो सुनको काण्ड सकिन पाएको थिएन तपाईँको चाहिँ फेरि वाइट बडीको आयो होला अनि तपाईँको चाहिँ रामबहादुर बमजनको आयो त्यसलाई तपाईँको चाहिँ छेक्नको लागि फेरि रवि लामी छानेतिर तपाईँको चाहिँ सहकारी पीडितको गर्यो रवि लामी छाने मात्र किन यति बेला तपाईँको यो देशमा नब्बे प्रतिशत सहकारी तपाईँको चाहिँ ठगी छन् फरारको अवस्थामा छन् नब्बे प्रतिशत सहकारी लघुवित्तहरू अनि तिनीहरूलाई किन तपाईँको चाहिँ कुरा गरिरहेको छैन रवि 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 भनेर एउटा रविलाई नुङ्गे आयो रविलाई नुङ्गे कारण के भन्छ राजनीतिक तपाईँको चाहिँ प्रतिशोध सान्नको लागि अरू कुनै कारण नै छैन नि होइन कि जिबी राईले मात्र चाहिँ सहकारी ठगेको हुन् र होइन यता त हजारौँ राई छन् हजारौँ तपाईँको चाहिँ अरू अरू छन् हजारौँ तपाईँको चाहिँ सहकारी सञ्चालकहरू छन् त यिनीहरू सबैले तपाईँ जनताको सम्पत्ति तपाईँ लिएर गएर चाहिँ खाएका छन् होइन यहाँ पो त तपाईँ चाहिँ दुर्गा प्रसाईले तपाईँको चाहिँ ऋण नतिर्नु भनेको छ त्यही भएर दुर्गा प्रसाङ यो तपाईँको चाहिँ यो सबैको कारक भन्छन् तर सहकारीलाई कोलाटर हुँदाखेरि पनि तपाईँको ऋण प्रवाह नगरेर सहकारीलाई तपाईँको चाहिँ पैसै भनिदिनु नदिसके पछाडि सहकारीवालाहरू डुबेको होइन त्यो सहकारी डुबाउनुमा तपाईँको ब्याङ्कको हात छैन अन्त ब्याङ्कमा को छन् तिनै तपाईँ चाहिँ मारवाडीहरू होइनन् सहकारीको प्रति आम जनताको जो तपाईँको चाहिँ मिडिल क्लास फ्यामिली थियो जो लोयर क्लास फ्यामिली थियो त्यो फ्यामिलीले सहकारीको थ्रुबाट व्यवसाय गर्थ्यो सहकारीमा महँगै भए पनि दुई चार पैसा महँगो भए पनि ब्याज तिर्थ्यो ऋण त पाइरहेको थियो एउटा नायरता राखेर उसले ऋण पाइरहेको थियो दुई पाँच लाख रुपियाँ दस लाख रुपियाँ पैसा ब्याङ्कले त तपाईँको चाहिँ हजार रुपियाँ दिनु पऱ्यो भने तपाईँको कोलेटर खोज्छ ब्याङ्कले किन कोलाटर खोज्छ त भन्दाखेरि ब्याङ्कको सामाजिक दायित्व छैन बैङ्कको काम भनेको उद्योगपतिलाई पोस्ने हो विनोद चौधरी जस्तालाई शेखर गोल्छा जस्तालाई पशुपति मुरारका जस्तालाई यिनीहरू यिनीहरूलाई पोस्ने हो कि जनताको पैसा लिएर गएर त्यहाँ पोस्ने हो अनि सहकारीलाई तपाईँको चाहिँ बदनाम गराइदिए सहकारी जिन्दगीमा दोहोऱ्याएर सहकारी भन्ने बित्तिकै सहकारी भनेको ठगीहरूको अर्गनाइजेसन हो भन्ने खालको आम जनतालाई भ्रम पारिसके पछाडि अब सहकारी सिद्धियो सहकारी निमिट्यान् नै भयो किनभने सहकारी हुँदै गर्दा त सहकारीमा यहाँका मान्छे हुन्थे सञ्चालक यहीँ कहाँ हुन्थे पैसा यहीँ सर्कुलेट हुन्थ्यो होइन नेता तपाईँको चाहिँ जो तपाईँलाई भन्नुभयो जो चाहिँ सोह्र सत्रजना मारवाडीहरूमा यो देश अडिएको छ भनेको छ ती मारवाडीहरूमा अड्केको गर्छ नि त यो देश त यो देशमा तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री सांसद मुख्यमन्त्री सबैलाई तपाईँको चाहिँ हिजोदेखि पालन पोषण गरेर चुनाव लड्नुलाई पैसा दिएको कारणले गर्दाखेरि त होला होइन आज तपाईँ सबैजना चुप्लायो किन विनोद चौधरीको विषयमा किन सबै चुप लाग्यो भन्दाखेरि सबैजना त तपाईँको चाहिँ पालन पोषण गरेको थियो होला जसले पाउनुपर्ने प्राप्त गरेका थियो होला सब सबै पार्टीलाई उनीहरूले चाहिँ च्यारिटी गरेको थियो होला दान गरेको थियो होला सब सबै पार्टीलाई तपाईँको चाहिँ के अरे छन्दा दिएको थियो होला त्यो भएको कारणले गर्दाखेरि त चुप लाग्यो होइन अनि म गृहमन्त्रीजीलाई सोध्न चाहन्छु होइन तपाईँको चाहिँ गृहमन्त्रीलाई पनि म के सोध्न चाहन्छु त कि नथुक थुकेपछि त्यही थुक नचाट के अनि तिमीलाई काम गर्न दिँदैन त्यहाँ मलाई काम गर्न दिएनन् मलाई दबाब आयो भन्छौ भने के खान त्यहाँ बसिरहेको समाको अपराधीलाई चाहिँ पुटु निकाल लिएर जानुपर्छ भन्ने भइसके पछाडि नारायण गाजी तपाईँको चाहिँ किन त्यहाँ बस्नु पऱ्यो राजीनामा दिएको हुँदैन अनि राजिनामा पनि नदिन खाइरहनु पर्ने अनि गृहमन्त्री खाने अनि समातेर रहेको अपराधीलाई चाहिँ मलाई चाहिँ छुट्याउनुलाई चाहिँ माथिबाट प्रेसर भयो भनेर त दुधको साथी साँची बिजा बिरालो भनेर भने जस्तो त हुँदैन भनेपछि यो त अन्याय भयो काम गर्न नसके राजीनामा दिनु पऱ्यो काम गर्न सकेन भने किन बस्ने त भने कि होइन जनताको लागि उनले त प्रयास गरिरहेका छन् होइन प्रयास त गर्नु गर्नुपऱ्यो नि त होइन प्रयासै नगरेदेखि त गरेन भन्छन् फेरि प्रयास पनि गर्ने छोड्ने पनि होइन नै लिएर जाने छोड्ने होइन म के भन्छु भने कि त अरुण चौधरीलाई समाउनु हुँदैन थियो होइन उनको इज्जतमा दाग लाग्यो भन्ने उनको कुरा ठिक हो यदि समाइसके पछाडि उनलाई तपाईँको चाहिँ अपराधी हो भन्ने पुष्टि गरेर जेल लानु सक्नु पर्थ्यो नि त होइन नभए कुनै पनि तपाईँको चाहिँ मान्छेलाई मलाई पनि तपाईँलाई मलाई जलाइ पनि तपाईँको प्रहरीलाई मन लाग्यो अरे प्रशासनलाई मन लाग्यो अरे भनेर लिएर गएर हतकारी लगाएर अपराधी बनाइदिनु त भएन नि त होइन पहिले पुष्ट प्रमाण जुटाउनु पऱ्यो उसको लागि त तपाईँको चाहिँ इन्टर्नल इन्भेस्टिगेसन हुनु पऱ्यो त्यो इन्भेस्टिगेसन भइसकेपछि अब यसलाई समाउँदाखेरि यसलाई छोड्नु पर्दैन यो चाहिँ वास्तवमा तपाईँको चाहिँ दोषी हो यसलाई दोषी करार गर्न सकिन्छ भन्ने भइसक्यो समात लिएर जानु पऱ्यो नि त होइन यो तपाईँ चाहिँ मण्डल थिएटरमा गरेको नाटक त ड्रामा त होइन नि त एकछिन नाटक लगाए एकछिन तपाईँ चाहिँ हत्कार लगाएँ एकछिनपछि खोलिदिउँ भन्नुलाई होइन नि त यो त मान्छेको करियरसँग जोडिएको कुरा हो होइन करियरसँग जोडिएको कुरा हो होइन अब भोलि भनौँ न अरू चौधरीलाई तपाईँ त्यहाँबाट चाहिँ सफाइ दिए पनि उता फटा भयो नि त होइन कि त उसलाई तपाईँको चाहिँ कानुनी कठखरामा जसरी हुन्छ लिएर न्यायालय बिक्नु भएन बिक्नै भएन यदि होइन भने न्यायालय पनि बिक्री हुन्छ भने यो देशमा सबै चिज बिक्री हुन्छ भने आम जनताले तपाईँको चाहिँ भरोसा गर्न लायक तपाईँको चाहिँ क्षेत्र चाहिँ कुन हो त यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको दोस्रो वार्षिक उत्सव हो गत वर्ष फागुन एक गते हामीले कार्यक्रम गरेका थियौँ यो दोस्रो वर्षमा हामीले चाहिँ कार्यक्रम गर्दैछौँ त्यो काठमाडौँको टुडी खेलमा हामीले कार्यक्रम गर्ने भनेका छौँ हुन त हामीलाई पहिले स्पेस चाहिँ हामीले मागेको खुल्ला मञ्च थियो अब खुल्ला मञ्च यति बेला काठमाडौँ महानगरपालिकाले कन्स्ट्रक्सनमा निर्माणाधीन अवस्थामा छ भनेर दिन अस्वीकार गर्यो त्यस पछाडि हामीले सरकारसँग ठाउँ माग्यौँ कहाँ गर्ने के गर्ने भन्दै गर्दाखेरि चाहिँ अब प्रशासनसँगै सहमति सहकार्य गरेर हामीले टुँडी खेलमा स्पेस लिएका छौँ खेलमा कार्यक्रम गर्दै गर्दा त्यो दिनको कार्यक्रममा आन्दोलनभन्दा पनि दीप प्रज्वलन र सांस्कृतिक कार्यक्रम हो यो तपाईँको त्यो दिन हिंसात्मक कार्यक्रम गर्ने आन्दोलन चाहिँ होइन के छ दुर्गा दुर्गाप्रसाईज्यूले त अब फागुन एकमा चाहिँ राजालाई ल्याएर रा उहाँको हातबाट दीप प्रज्वलन गराउँछु भनिरहनु भएको छ के हुँदैछ तयारी अब राजालाई पत्राचार गरिसकेका छौँ अब उहाँ आउने जस्तो कुराकानी पनि भएको छ अब भवितव्य परेर तपाईँको कुनै कारणले अन्य कुनै कारण देखाएर अब राजा आएनन् राजा आउन सकेनन् भन्ने अलगै कुरा हो यदि होइन भनेदेखि चाहिँ राजाले राएर दीप प्रज्वलन गर्ने भन्ने खालको कुराकानीसम्म भएको हो भनेपछि अब मङ्सिर साथ जस्तो फागुन फागुनेकमा चाहिँ तपाईँहरूको आन्दोलन उग्र र उत्तेजनात्मक हुँदैन अब अब हामी त्यही दिन सिंहदरबार घेराउ गर्नुपर्छ त्यही दिन संसद भवन घेराउ गर्नुपर्छ त्यसै दिन तपाईँको चाहिँ हामीले सत्ता कब्जा गर्नुपर्छ पल्टाउनुपर्छ भन्ने मानसिकतामा हामीले यो आन्दोलनको खाका तयार गरेको छैनौँ अहिलेसम्मलाई हो। जिला जिला हुन त केही इन्टरनल स्ट्राटेजीहरू हामीले तयार गरेका छौँ आन्दोलन कस्तो बनाउने भनेर तर त्यो दुई गते पछाडिको कुराकानी हो दुई गते पछाडि जिल्ला जिल्लामा हाम्रो आन्दोलन हुन्छ जिल्ला जिल्लामा हडताल हुनसक्छ बन्द हुनसक्छ विभिन्न हुनसक्ने सम्भावना प्रबल छ तर फागुन एक गते चाहिँ हाम्रो शान्तिपूर्ण कार्यक्रम हो जुन हाम्रो सांस्कृतिक कार्यक्रमको रूपमा मात्रै छ अहिलेसम्म चाहिँ शान्तिपूर्ण हुन्छ भनेपछि शान्ति अब तपाईँहरूको आन्दोलन अब शान्तिपूर्ण हुन्छ अब उग्रात्मक हुँदैन यस्तो अब आन्दोलन भनिसके पछाडि शान्तिपूर्णात्मक कार्यक्रम गर्नको लागि चाहिँ हामी ध्यानमा जान लागेको होइन हामी मेडिटेसनमा बस्न लागेको पनि होइन होइन हामी बेद लिएर तपाईँ चाहिँ बाटोमा पढ्न लागेको पनि होइन होइन योगा गर्न लागेको पनि होइन आन्दोलन भनिसकेपछि प्रहरीसँग झडप पनि हुनसक्छ आन्दोलन तपाईँको चाहिँ कुन खाकामा जान्छ भन्ने कुरा त्यो दुई गते पछाडि यो कुराकानी हो होइन हामीले त बारम्बार भनिरहेका छौँ अहिले त के पनि लागिरहेको छ त भन्दाखेरि अब लगभग लगभग तपाईँको सत्तरी करोड हाराहारी पैसा खर्च गरेर यो संसद चलिरहेको छ सांसदले तलब खाइरहेका छन् त्यसमा शेरबहादुर देवा प्रचण्ड केपी ओलीदेखिबाट लिएर गएर रवि लामी छानेदेखिबाट लिएर गएर यी नयाँ पुस्ताका नेताहरू पनि त्यसमा सामेल छन् तर पैँसठी करोडदेखि सत्तरी करोडको बिचमा खर्च भइरहेको संसदमा अहिलेसम्म जम्मा पास भयो भनेको एउटा विधेयक मात्र पास भएको छ एउटा बिल पास भएको छ अहिलेसम्म अहिले हिउँदै अधिवेशन फेरि चलिरहेको छ सांसदको ससुराली जाने थलो भएको छ अहिले संसद होइन संसद यति निकममा भइरहेको छ कि संसदमा जाने भनेको जाने एकले अर्कालाई आक्षेप लगाउने एकले अर्कालाई गाली गर्ने गाली गलोज गर्ने तैँले गरेको भएन मैले गरेर राम्रो भन्ने आफू पनि नगर्ने एकदमै तपाईँको त्यो ढर्रा होइन पारामा तपाईँको संसद चलिरहेको छ अब अब हाम्रो आन्दोलन चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि जो त ब्याच लगाएर हिँड्छन् नि म सांसदको सांसद हुँ भनेर त्यो सांसदलाई तपाईँको चाहिँ जबसम्म बाटोमा जहाँ भेटो ती तपाईँ चाहिँ कुट्ने वातावरण सिर्जना हुँदैन नि तपाईँ सांसदले काम गर्दैन यी सांसदलाई किन कुट्नुपर्छ त भन्दाखेरि यिनीहरूले राज्य सत्ताबाट पैसा लिएर रा, राज्यको सेवा सुविधा तपाईँको चाहिँ प्रयोग गरेर रा, राज्यको तलब सुविधा लिएर यिनीहरूले यो डेढ वर्ष एक वर्षभन्दा मासतिर जुन प्रेयर छ लगभग लगभग तपाईँको बाह्र चौध महिनाको जुन समय अवधि छ यो बिचमा यिनीहरूले गरेको भनेको त्यो तल भत्ता पच्चिनेभन्दा बाहेक केही पनि काम गरेको छैनन् त्यो भएर सांसदलाई जहाँ भेटो यो सांसद हो भन्ने थाहा पाइसकेपछि त्यसलाई त्यहीँ कुट्ने होइन त्यो सांसद गाउँ गएको पनि छैन चुनाव जितेर आइसकेपछि त्यो काठमाडौँ आयो काठमाडौँमा डेरा गरेर बसेको छ यहाँ तपाईँको चाहिँ उयो ठुला नेताहरूको कन्स्ट्रक्सनको तपाईँको कम्पनीहरूको ठुला ठुला तपाईँको चाहिँ मल्टिनेसनल कम्पनीहरूसँग चाहिँ जाने बार्गेनिङ गर्ने तेरो केस म मिलाइदिन्छु भन्ने यस्ता यस्ता खालका सांसद पनि हाम्रो लिस्टमा आइपुगेका छन् होइन जसले के गरिरहेको छ त भन्दाखेरि तेरो काम म मिलाइदिउँला यसो उसो गर न चाहिँ गर त भनेर कोही यहाँ घर बनाउनतिर तल्लिन्छन् कोही गाडी चढ्नतिर तल्लिन्छन् कोही घडेरी किन्नलाई तल्लिन्छन् कोही त तपाईँ चाहिँ विदेश भ्रमणमा तल्लिन्छन् यी नेताहरूले राज्यको एक एक रुपियाँ एक एक पैसा जनताले आफ्नो श्रमबाट जनताले आफ्नो पसिनाबाट तिरेको कर चाहिँ यिनीहरूले यति मोज गरेका छन् यो कुकुर मोज भनौँ यो कुकुर मोज गरिरहेका छन् जसको कारणले गर्दाखेरि अब यो सांसदलाई तपाईँको चाहिँ आफ्ना गाउँका जनताको म तपाईँलाई स्मरण गराउन चाहन्छु यति बेला मुङलिन नारायणघाटको बाटो तपाईँले चाहिँ हेर्नुभयो भने अहिले बाह्र बजीदेखि चार बजीसम्म हरेक दिन मुङलिन नारायणघाट बाटो बन्द हुन्छ हेर्नुहोस् त्यहाँ जनताले कति शास्ति पाइरहेको छ बाटो काम चुस्त दुरुस्त गतिमा फास्ट ट्र्याकमा कामै भएको छैन होइन अर्को तपाईँलाई मैले स्मरण गराउन चाहेँ मुङलिनदेखिबाट लिएर गएर पोखरा कहिलेसम्म त्यहाँको जनताले छारो खाएर बाँच्नुपर्ने होइन कहिलेसम्म त्यहाँको जनताहरूले तपाईँ त्यो चाहिँ पल्युसनमा बाँच्नुपर्ने त्यहाँको सांसद केही गरिरहेका छन् होइन त्यहाँबाट तपाईँ जानुभयो भनेदेखि र रवि लामी छाने हिँड्दै हिँड्दै गएको बाटो थियो होइन त्यो बाटो कति समय दुई वर्षदेखि त्यो बाटो त्यत्तिकै छ होइन त्यहाँ सुत्करी लिएर बिरामी लिएर हिँड्ने बाटो छैन क्या त्यहाँ एम्बुलेन्स हिँड्ने बाटो छैन क्या होइन त्यो बाटोको अवस्था त्यस्तो छ त्यति जीर्ण अवस्था बनाएर चाहिँ निर्माण सम्पन्न गर्न सकेको छैन पुलहरू बनेको छैन सबै गरेको छैन ती सांसदहरूले गएर त्यहाँ गएर थ्रेड गर्ने हो नि त त्यहाँ गएर यो किन बनेन भनेर भनिदियो बने नि त त्यो सांसदको काम भनेको संसद भवनमा गएर तपाईँको चाहिँ नेतासँग झगडा गर्ने पल्लो पार्टी खराब मेरो पार्टी ठिक म ठिक तोक बे बेठिक भनेर बस्ने कि आफ्नो ठाउँमा जसले जनताले जे गर्नको लागि पठाइएको थियो जहाँका कहाँ तपाईँको चाहिँ समस्यालाई लिएर गएर संसदमा बोल्नु त्यो त बोलेको छैन यति बेला त कङ्ग्रेसले माओवादीको एमालेको विरोध गर्छ एमाले तपाईँको चाहिँ कङ्ग्रेस लगायत माओवादी लगायतको विरोध गर्छ हामी सत्तापक्ष र प्रतिपक्ष भनेका छौँ हुन त सबैजना बाँडेर लुटेर तपाईँको चाहिँ जनताको तपाईँको सम्पत्तिमा रजाइ गरिरहेका छन् नि त जनताको सम्पत्तिमा जनताको करमा रजाइ गरिरहेका छन् भनेपछि अब नेता चुट्ने अभियान चलाउनुपर्छ सांसद चुट्ने अभियान चलाउनुपर्छ र त सांसदलाई चुट्टी चुट्टिकन धपाई धपाकन तपाईँको चाहिँ त्यो गाउँमा गएर चाहिँ त्यो गाउँको अवस्था दुरा अवस्था हेऱ्यो भने गाउँमा पठाउनुपर्छ जस्तो चाहिँ हाम्रो आन्दोलन हुनुपर्छ जस्तो मलाई लाग्छ भनेपछि काठमाडौँमा डेरा गरेर बसेका सांसदहरूलाई चुटेर गाउँ फर्काउनुपर्छ गाउँको अवस्था हेर्नको लागि हिजो तिनै गरिबसँग <coughs> उनीहरूले भोट मागेर आए आज यहाँ आएपछि मौज मस्तीमा तलिन भए ती गरिबलाई बिर्सिएँ त्यो गरिबको अवस्था तपाईँलाई मैले त मैले अघिल्लो भिडियोमा पनि भने त एउटा रुकुमको मान्छेलाई काठमाडौँ ल्याएर उपचार गराउने जिम्मा मेरो जिम्मा थियो कि त्यहाँको सांसदको त्यहाँको वडा अध्यक्षको त्यहाँको मेयरको तिनीहरूको जिम्मा थियो त होइन झिमाल त्यहाँको सांसदको हो नि ना। त आम नागरिकको शिक्षा स्वास्थ्य रोजगारी बाँसघाँस कपासी छवटा चिजको प्रत्याभूति गराउने त हिजो तपाईँको चाहिँ माओवादीले त्यही अडान लिएर चाहिँ राज्य सत्तासँग लडेको होइन होइन हिजो तपाईँको चाहिँ केपिओली लगायतका अथवा भनौँ त नेकपा एमाले एमाले भनौँ त्यति बेला बौद्धलीय व्यवस्था तपाईँको चाहिँ लिएर आइसके हिजो तिनै तिनै मिलेर तिनीहरू नै लडाइँ गरेको होइन शिक्षा स्वास्थ्य रोजगारी बासकास कपास यिनै चिज चाहिँ प्रत्याभूत हुनु पऱ्यो भनेर तपाईँ पञ्चायतमा लडेको होइन राजासँग हिजो त्यही विषयमा लडाइँ गरेको होइन भने पछाडि त आफ्नो शिक्षा स्वास्थ्य रोजगारी आफ्ना परिवारको शिक्षा स्वास्थ्य रोजगारी आफ्नो बासकास कपासको चाहिँ हुने होइन एउटा सांसदको काठमाडौँमा दुइटा तिनवटा घर बनाएर बस्ने दुईवटा तिनवटा छुट्टा छुट्टै गाडी चढेर हिँड्ने आफ्नो बच्चालाई तपाईँ चाहिँ लाखौँको गाडी मोटरसाइकल तपाईँको चाहिँ लिएर गएर हिँड्ने आफ्नो बच्चालाई विदेशमा राम्रो राम्रा स्कुलमा राम्रो राम्रा कलेजमा लिएर गएर पढाउने तर गाउँको दुरा दुरावस्था त आज पनि त्यही छ नि त अनि त्यो दुरावस्थालाई न्यून गर्नको लागि यिनीहरू सरकारमा आएका होइनन् यिनीहरूको राजनीतिको धारणा त त्यो होला नि त होइन यिनीहरूको समाजवाद के हो यिनीहरूको माओवाद के हो होइन यिनीहरूको जनवाद के हो यिनीहरूको प्रजातन्त्र प्रजातान्त्रिक पद्धति भनेको के हो होइन बौद्धले समाजवाद भनेको के हो यी चिजहरू त तपाईँको त किताबमा मात्र खस्रो रह्यो नि त भनेपछिजी अब काठमाडौँमा बसेर तपाईँको चाहिँ महँगा मङ्गा होटेलमा हिमालयन जाभादेखिबाट रेडिसनसम्म गएर तपाईँको चाहिँ खाने र मिटिङ बस्ने जति पनि सांसद छन् सांसदलाई सांसदको काम भनेको के हो भन्दाखेरि गाउँमा जाने गाउँका जनताको दुःखलाई टिपोट गर्ने तो लिएर आएर संसदमा बोल्ने र हाम्रो ठाउँमा चाहिँ यति विकास चाहियो यति बजेट चाहियो भनेर बोल्ने हो तर यति बेला काठमाडौँमा बसेका सांसदहरूलाई तपाईँको चाहिँ सोधौँ न चुनाव जितेर आइसकेपछि तिमी कतिचोटि गाउँ गयो भन्दाखेरि कति त गएकै छैन होला कि भनेपछि यिनीहरूलाई सिस्नु पानी लगाएर तपाईँको चाहिँ नाङ्गे बुङ्गे तपाईँ चाहिँ गाउँ दौडाउन सकेन भने यी सांसदले उही संसद विकास कोषको तपाईँको चाहिँ संसदको पैसा जुन छ संसद चलाउनको लागि स पैँसठी सत्तरी करोड खर्च भएको छ यसै गरी अरब पुऱ्याउँछन् यिनीहरूले यिनीहरूबाट केही तपाईँ चाहिँ पार लाग्ने कन्डिसन छैन जस्तो अब हामी फागुन एकको कुरा गरिरहेको थियौँ चर्चा गरिरहेको थियौँ फागुन एकको आन्दोलनको खाका तपाईँहरूले शान्त तपाईँले विशेष गरी शान्त हुन्छ भन्नुभयो र अर्कोतर्फ तपाईँहरूकै अभियानमा जो खटिरहेका छन् उनीहरू भन्छन् कि एकमा त हामी गणतन्त्र उखालेर फाल्छौँ र अर्को वर्षको वैशाखसम्म चाहिँ हामीले चाहिँ राजालाई स्थापना गर्छौँ कस्तो कुरा गर्नुभएको तपाईँले गणतन्त्र उखालेर फाल्नुपर्ने अवस्था छ र गणतन्त्र आफै उखालिसकेको छ नि कसरी उखेलिएको छ गणतन्त्र जब कि जनताको लागि लिएर आइएको शासनले जनताको लागि काम गर्दैन होइन जनताको बासकास कपासको ग्यारेन्टी गर्न सक्दैन जनताको तपाईँ शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्न सक्दैन आज एउटा नागरिक काठमाडौँमा आएर उपचार गराउन सक्दैन राज्यले त्यसको उपचार गराउन सकिरहेको अवस्था छैन सरकारी विद्यालय सामुदायिक विद्यालयहरू तपाईँ जर्जर अवस्थामा भएर मर्जरको अवस्थामा छन् तर तपाईँको चाहिँ यहाँका मन्त्री यति बेला अशोक राईको तपाईँको विद्यालयको कुरा गर्ने हो भने अशोक राई शिक्षा मन्त्री होला तिनकै तपाईँको चाहिँ विद्यालय विद्यालयसित तल तपाईँ चाहिँ बुद्ध होइन त्यो त एउटा उदाहरण मात्रै हो यो देशमा राज्य व्यवस्था चलाएर जान्छु भने जस्तो तपाईँको चाहिँ अहिलेको सांसद छिन् पूर्व प्रधानमन्त्रीको श्रीमती हुन् होइन अहिलेको तत्कालीन सांसद पनि हुन् समान पार्टीको के अरे भाउजू भाउजू अब तपाईँको राष्ट्रिय भाउजू <laughs> राष्ट्रिय भाउजूको विद्यालय होइन इभिलियन्स भनेको नेपालको सबैभन्दा महँगो विद्यालय इभिलेन्स सबैभन्दा महँगो पर्छ रातो बङ्गला तिनकै छ तपाईँको चाहिँ इभिलेन्स तिनकै छ होइन सेन्ट जेभियर यिनीकै छ भनेपछि यी जति पनि नेता भनाउँदाहरू छन् ती सबै नेताहरूको तपाईँ चाहिँ प्राइभेट सेक्टरमा लगानी छ सरकारी क्षेत्र पुरै दस्त विध्वंश छ होइन यो अवस्थालाई हेर्दै गर्दाखेरि त तपाईँको युलियन्स जस्तो विद्यालय बनाउनुको लागि भाउजू समूहले कति तपाईँको चाहिँ सङ्घर्ष कति लगानी गरेको छ तर तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री भइसकेको पाम्पा चोरी प्रधानमन्त्री भइसकेको शेरबहादुर देवाको सामुदायिक विद्यालयलाई योगदान खेच होइन तपाईँ हस्पिटल हेर्नुहोस् टिचिङ हेर्नुहोस् टिचिङमा त बुझ्यो भित्र सिटामोर किन्द नपाएर बाहिर मान्छे मरिरहेको अवस्था छ वीर हस्पिटल हेर्नुहोस् वीर हस्पिटलको हालत त्यही नै छ भनेपछि सरकारी सबै सम्पत्तिहरू चाहिँ यिनीहरूले प्रयोगै नगरिकन मनपरि तन्त्रले त बुझ्यो सक्दियो तपाईँ बानसरमा हेर्नुहोस् न तपाईँको ट्रली बस चालिस वर्ष अगाडिको ट्रली बस हेर्नुहोस् होइन आ ट्रली बसलाई कोमामा पुर्याइदिए होइन तपाईँको चाहिँ बिजुलीवाला गाडी ल्याउने भने त्यसमा कमिसन खाइरहेका गाडी चलिरहेको छैन यस्तो यस्तो अवस्थालाई तपाईँले हेर्दै गर्दाखेरि चाहिँ यो गणतन्त्र उसै पनि हल्लिसकेको अवस्था हो यही दिन लिएर आउनुको लागि यिनै व्यवस्था लिएर आउनुको लागि यिनीहरूकै नेताकै तपाईँको चाहिँ भुँडी भर्नको लागि र पेट भर्नको लागि र उनीहरूकै छोरा नातिहरूलाई तपाईँको चाहिँ राम्रो मोबाइल गाडी फोन विदेश यात्रा होइन महँगो महँगो विद्यालय महँगो महँगो तपाईँको चाहिँ हस्पिटलमा उपचार गराउने हो भनेदेखि त यो व्यवस्था आम जनताको लागि ल्याइएको होइन रहेछ नि त भनेपछि आम जनताको लागि नलिरहेको व्यवस्था त यो हाम्रो व्यवस्था होइन कि यो गरिबको व्यवस्था होइन कि यो गरिखानी वर्गको व्यवस्था होइन यो इलाइट पर्सनको व्यवस्था इलाइट पर्सन भनेको धनीमानी उच्च वर्गका व्यक्तिहरूलाई आएको व्यवस्था त्यो त्यो व्यवस्था लामो समय टेक्नेवाला छैन भनेपछि यो गणतन्त्र सफल हुँदैन होइन गराएन यिनीहरूले गणतन्त्र सफल गराउनुको लागि भने यत्रो सत्र हजारको सादा प्राप्त भयो होइन यत्रो शहीद भयो यत्रो अङ्गभङ्ग भयो दुनियाँ भयो ती अङ्गभङ्ग भएका जसले तपाईँको चाहिँ व्यवस्था लिएर आउनुको लागि प्रचण्डसँग आन्दोलन गरेका जङ्गलमा बास गरेका घर गर परिवार छोडेर गएकाहरूकै आजको अवस्था तपाईँ हेर्नुहोस् न होइन अपाङ्ग भएका छन् अङ्गभङ्ग भएका छन् कोही हात छैन कोही का खुट्टा छैन कोही काहीँको चाहिँ का आँखा छैन होइन विभिन्न खालका अङ्गभङ्ग भएका छन् तिनीहरूले नै न्याय पाएका छैनन् कि भने पछाडि गणतन्त्रले जसले गणतन्त्र ल्याए तिनीहरूलाई नै न्याय दिन सकेन भने आम अरू जनताको लागि तपाईँको त गणतन्त्रले काम गर्छ भनेर त्यो त दिवा सपना तपाईँ चाहिँ कप के अरे कपकल्पित कुराहरू भइहाल्यो त्यो हुनेवाला छैन त्यो भन्दै गर्दा पछिल्लो समय केही केसहरू केही काण्डहरू झ्याप्पा आउँछन् छाल जस्तै हराइ जान्छन् पछिल्लो समय एउटा काण्ड आएको थियो जुन विनोद चौधरी काण्ड हुन्छ विशेष गरी उनका भाइ अरुण चौधरी पनि पक्राउ परे यो केसलाई कसरी हेर्नु भएको छ तपाईँले यो तपाईँलाई म के स्मरण गराउन चाहन्छु भने यो नवसान्तहरूले तपाईँ यो देशमा हलिमुगली गरेको अवस्था हो यो देशमा दुर्गा प्रसाईले बारम्बार भन्थे नि सत्र भाइ सत्रवटा तपाईँको चाहिँ माडेहरूलाई नलखेटेसम्म यो देश हुँदैन भनेर यो देशको सबैभन्दा ठुलो तपाईँको त्यो ऐजरो भनेका यी नै हुन् होइन यी उद्योगपति पुँजीपति भन्नेवालाहरू छन् यी पुँजीपतिवालाहरू कस्ता छन् त जस्तो विनोद चौधरी व्यवसायी हो कि राजनीतिज्ञ <laughs> हो पहिले विनोद चौधरीको कन्फर्म गर्नु पऱ्यो होइन विनोद चौधरीको चाहिँ बाउबाजीदेखि नै यिनीहरू व्यवसायी हुन् व्यवसाय कहिले पनि राजनीतिज्ञ हुन सक्दैन व्यवसाय कहिले पनि तपाईँको चाहिँ सामाजिक तपाईँको चाहिँ व्यक्तित्व हुन सक्दैन किन हुन सक्दैन भने व्यवसायीले जहिले पनि नाफा हेर्छ विनोद चौधरीले चौचो बेच्ने हो कि वाइवाई बेचेर बस्ने हो कि होइन तपाईँ विनोद चौधरीको कुरा गर्नुहुन्छ म विनोद चौधरीको स्मरण गराउन चाहन्छु र विनोद चौधरीले सुन्दैछन् भने विनोद चौधरीले पनि यो कुरा स्मरण गरौँ सिजी धाम भनेर बनाए होइन मैले आज टिकट बोक्नु बिर्सिएको छु नत्र तपाईँलाई टिकटै दे देखाइदिन्थेँ अनि धाम भन्ने तपाईँको शाश्वत धाम भन्ने अनि एउटा मान्छे भित्र छरेको डेढ सय रुपियाँ पैसा तपाईँको चाहिँ टिकट लिने डेढ सय रुपियाँ होइन त्यो रिसोर्ट हो त्यो होटल हो त्यो पार्क हो डेढ डेढ सिरिपी पुग्छ तपाईँको चाहिँ लिएर मान्छेलाई भित्र छिराउनुको लागि होइन त्यो त तपाईँहरूले कालो कर्तुतलाई लुकाएको हो विनोद चौधरी लगायतको टिमले त्योभन्दा पछाडि तपाईँको चाहिँ ठुलो एउटा के छ जाँड फ्याक्ट्री छ त्यो जाँड फ्याक्ट्रीबाट निस्केको जति पनि रसायन हुन्छ त्यहाँबाट निस्केको जति पनि तपाईँको त्यो गन्द गन्दगी हुन्छ जुन तपाईँको वेस्टेज हुन्छ त्यो साइडबाट तपाईँको चाहिँ एउटा नाला बनाइएको छ खोला बनाइ त्यो खोलाबाट तपाईँ जानुहोस् अहिले पनि त्यहाँ जानुहोस् त्यहाँ गएर तपाईँले नाकले सास फेर्न सक्नु तपाईँले नाक थुन्नुपर्ने अवस्था छ म आज कुरा गर्दैछु हिजो कुरा गर्दैछु विनोद चौधरीको कुरा गर्दै गर्दा यहाँ काठमाडौँको घटना गर्दै गर्दा म त्यहाँ सिजीमा पुगेको थिएँ भने पछाडि त्यो त उनीहरूको बिजनेस होइन उनीहरू धर्ममा बिजनेस गराउँछन् उनीहरू त्यहाँ तपाईँको चाहिँ चन्दन तयार गर्छन् चन्दन बेच्छन् त्यहाँबाट पैसा गर्छन् त्यहाँ टिकट बनाउँछन् तपाईँ टिकटबाट पैसा लिन्छन् त्यहाँभित्र लिएर गएर पूजा भन्छन् पूजा त्यो कसलाई दिइरहेको छ राज्यमा गएको त्यो चौधरी ग्रुपबाट उठेको पैसा तपाईँको कति गएको छ वान पोइन्ट फाइभ पर्सेन्ट तपाईँको चाहिँ तिर्नुपर्ने ट्याक्सभन्दा बाहेक त केही पनि गएको छैन होइन भने पछाडि विनोद चौधरी भनेको नितान्त व्यवसायी हुन् होइन उनी उद्योगी होला नि व्यवसाय होला नि तर उनीहरू राजनीतिज्ञ होइन राजनीति गर्ने मान्छेले आफ्नो लागि र आफ्नो परिवारको लागि सोच्दैन राजनीति गर्ने मान्छेले त समाजका लागि सोध्छ राजनीति गर्ने मान्छेले देशका लागि सोध्छ राजनीति गर्ने मान्छेले जनताको लागि सोध्छ गरिबका लागि सोध्छ विनोद चौधरीसँग अथा करोडौँ सम्पत्ति होला तर खोइ त विनोद चौधरीले यति हजार मान्छेलाई तपाईँको चाहिँ पाले होइन यतिवटा तपाईँ चाहिँ फ्रीमा एम्बुलेन्स तपाईँको चाहिँ रहेको छन् यो एउटा विनोद चौधरीले चाह्यो भने एउटा फ्रीको हस्पिटल खोल्न सक्दैन गरिबहरूका लागि असहायका लागि तपाईँको चाहिँ हस्पिटल फ्री भन्न सक्छन् त विनोद चौधरीले सक्दैन नि त होइन किनभने पैसाको भोग भएका मानिसहरू राजनीतिमा एसे चाहिँ हुने यही नै हो उनका भाइ अरुण चौधरी होला नि चाहेँदैन उनका भाइ अरुण चौधरीले शक्तिमा हुँदाखेरि पावर चल्दा कलम चल्दा उनले दस रोपनी जग्गा होइन चप्पल कारखानाको दस रोपनी जग्गा थाहा छ दस रुपियाँ जग्गाको कति हुन्छ भ्यालु होइन आजको डेटमा तपाईँको चाहिँ त्यो करोड रुपियाँ आना होला भने चाहिँ कति अर्बको सम्पत्ति हो त्यो हो त्यति धेरै सम्पत्ति तपाईँको हिनामिना गरेर तपाईँको अपचलन गरेर त्यो त राज्य व्यवस्थालाई चुनौती हो नि त अनि त्यसका लागि हो त यो गणतन्त्र लिएर आएको होइन यो गणतन्त्रले तपाईँ चाहिँ दिएको उपलब्धि भनेको इलाइट पर्सन जो हुने खाने वर्ग छन् तिनीहरूले तपाईँ जति गरे पनि हुन्छ भनेर भनेको हो त होइन नि त म विनोद चौधरीलाई स्मरण गराउन चाहन्छु विनोद चौधरीले चुनाव जितेर आएको ठाउँ सायद तपाईँ चाहिँ बर्घाट सुस्ता क्षेत्र क्षेत्र यता हो त्यो होला सुस्ता जानुभएको छ विनोद चौधरी कहिले त्यो बर्घाटको बाटो हो तपाईँको त सुनवलको बाटो तपाईँले चाहिँ याद गर्नुभएको छ दाउन्देको जङ्गल तपाईँले याद गर्नु भएको छैन नि त होइन भने पछाडि त्यो बाटोमा आज मानिसहरू गाडीमा यात्रा गर्न सकिरहेका छैनन् त्यो तपाईँ महिनौदेखि हप्ताौँदेखि हो होइन वर्षौँदेखि विनोद चौधरीलाई के छ प्लेनमा ओर्दर गर्न पाएको छ पैसा छँदैछ होइन भैरवा गयो भैरवाबाट प्लेन चढेर हिँडे भइगयो त्यस्तै पऱ्यो भने हेलिकप्टर चढेर तपाईँ चाहिँ आफ्नो ठाउँमा गयो भयो भनेपछि नेता भनेको आफ्नो लागि परिवारका लागि तपाईँलाई अघि स्मरण गर्नु छ है वसन्त चौधरीको छोरी मेगा चौधरी भएको तपाईँको त्यो नर्विक होइन नर्विक हस्पिटलमा तपाईँको चाहिँ सरकारी जग्गा अतिक्रमण गरेको छ भन्न आजभन्दा एक वर्ष अगाडि नै बारेन शाहले डोजर लगाउँदाखेरि सर्वोच्चले तपाईँको चाहिँ स्टे अर्डर लिएर रोकेको होइन विनोद चौधरी मात्र नभइकन तो चौधरी परिवारमा जो जो छन् ती सबैजनाले तपाईँको चाहिँ राज्यको सम्पत्तिलाई दुहान गरिरहेको अवस्था छ त्यो तपाईँ चाहिँ अरूण चौधरी वरुण चौधरीको मात्र कुराकानी होइन वरुण चौधरीको मात्र कुरा होइन तपाईँले यो किस्सा जोडिरहँदा भन्दा हिजो राजा नै भएको बेलामा राजासँग साँटघाँट गरेर यो दोहन गरेको भन्ने छ नि त यो गणतन्त्र आएपछि यो भर्खर भएको कुरा होइन नि त यो <laughs> यस्तो हो कि तपाईँको राजासँग साँठकाठ गरेर राजाले बेचेको हो लाल पूर्जा बनाएर दिएको हो राजाले होइन नि त भनेपछि यो यिनीहरू मिलेर तपाईँको चाहिँ अब राजालाई सबै कुरो कसरी थाहा हुन्छ भने था। कि यहाँबाट तलबाट फाइल मिलाएर लिएर गएर तपाईँको चाहिँ राजाबाट राजाको पाला पो भएको हो त राजाले तपाईँको चाहिँ हिजोको जसरी बिर्ता दिए यसरी बिर्ता दिएको त होइन नि त कि बिर्ता दिएको होइन होइन नि त भने पछाडि तपाईँको त यो त नियतको कुरा गर्दैछु कि म तपाईँलाई कसका पाला भयो भन्ने कुरा छोडिदिन्छु गणतन्त्रका पाला भयो प्रचण्डका पाला भयो छोडिदिनुहोस् कि एउटा नेतृत्वमा जान्छु भन्ने एउटा सांसद हुन्छु भन्ने विनोद चौधरी तिनपटक सांसद भए विनोद चौधरी किन सांसद हुनुपऱ्यो उद्योगपति उद्योग गर बसेको मान्छे किन सांसद हुनुपऱ्यो त्यसो त तपाईँ त्यो टाटा फेरलाई पनि सांसद हुनुपर्ने किन भइरहेका छैनन् होइन तपाईँ मक्स तपाईँ सांसद किन भइरहेका छैन होइन छैन त